सबजनाले भाई यस्तो गर्दैन नि त होइन। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल आज। एउटा जस्तो तपाईँहरू सबैजना नेपाल अमेरिकामा त अब हाम्रो केही प्रब्लम आयो भने कल सेन्टरलाई कल गर्छौँ नि होइन, कस्टमर केयरलाई कल गर्छौँ। नेपालमा चाहिँ नेपालमा पनि त्यस्तो छ अहिले कस्टमर कस्टमर केयरलाई कल गरिन्छ नि होइन, जस्तो अनलाइन सपिङ गर्नुभयो अथवा ब्याङ्कमा केही प्रब्लम आयो भने कस्टमर केयरलाई कल गर्ने चलन छ नेपालमा। म 2011-12 एनसेल कल सेन्टरलाई चाहिँ कल गरेको थिएँ एक दुईचोटि। ओके ओके ओके, नेपालको एनसेल कस्टमर केयरकै इक्जाम्पल नै हुन्छ होइन कल सेन्टर। अब तपाईँहरूले एनसेल कस्टमर कल सेन्टरलाई फोन गर्नु पऱ्यो होइन, फर इक्जाम्पल अब हेमन्तले कल लगायो अरे, अब कल सेन्टरमा चाहिँ के हुन्छ भने युजली चाहिँ तपाईँहरूले जे जे कल गर्नुहुन्छ नि त्यो एउटा त रेकर्ड पनि हुन्छ होइन। अब यहाँ युएसमा इट्स बिन रेकर्डेड फर ए क्वालिटी एस्योरेन्स पर्पज भनेर भन्छ नि, रेकर्डेड पनि हुन्छ। अर्को चाहिँ कल सेन्टरमा पछाडि बसेको मान्छेले टाइप पनि गरिरहेको हुन्छ, जस्तो हेमन्तले जस्तो हाई दिस इज हेमन्त, हाई दिस इज हेमन्त होइन फ्रम मेरिल्यान्ड बाल्टिमोर मेरिल्यान्ड भन्यो भने उसले त टाइप पनि गरिरहेको हुन्छ क्या। अनि फर इक्जाम्पल उसको अब नम्बरमा नेटवर्क आएन अरे, आई एम ह्याभिङ नेटवर्क इस्यु वाइल टकिङ विथ माई गर्लफ्रेन्ड भनेर होइन, आइएम भेरी एङ्ग्री भनेर उसले आफ्नो के हुन्छ इमोसन्स चाहिँ उसँग सेयर गर्दैछ अरे क्या होइन, भन्यो भन्न खोजेको चाहिँ अब यो चाहिँ उसको कस्टमर केयर सेन्टरको लागि एउटा डेटा हो क्या। अनि अब यस्तो धेरैजना हेमन्त जस्तो धेरैजनाले हामीले कल गर्छौँ अनि यो डेटाहरू सबै चाहिँ के हुन्छ कल सेन्टर डेटा स्टोर हुन्छ होइन। अब आजकलको ट्रेन्ड कस्तो छ भन्दाखेरि चाहिँ अब यस्तो कल सेन्टर डेटाहरूलाई चाहिँ एनालाइज गर्ने चलन छ क्या, ताकि मान्छेको रेस्पोन्स कस्तो छ त होइन। फर इक्जाम्पल यो त एउटा के भन्छ टेलिफोनको प्रडक्ट के अरे फोनको इक्जाम्पल दिए, तपाईँले अनलाइन सपिङ गर्दाखेरि होइन फर इक्जाम्पल हामीले एमाजोनमा सपिङ गऱ्यौँ अनि सिपिङमा प्रब्लम आयो, हामीले कसलाई फोन गर्छौँ कस्टमर केयरलाई फोन गर्छौँ। कस्टमर केयरलाई फोन गरेर के हुन्छ, ए हाम्रो आएको छैन के हो के भएको यस्तो, तपाईँले बोलेको कुरा सबै रेकर्ड गर्छ, त्यो सबै के भयो डेटा भयो, कहाँ स्टोर हुन्छ त्यो डेटाबेसमा स्टोर हुन्छ। अब यस्तो डेटा कतिखेर युजफुल हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब यो डेटाबाट केही कुरा निकाल्नु पऱ्यो, फर इक्जाम्पल एउटा सर्टेन ग्रुप हुन्छ कम्पनीमा अनि उनीहरूले के गर्छ भन्दाखेरि कस्टमर केयर कल सेन्टरको डेटा युज गरेर चाहिँ उनीहरूले चाहिँ कस्टमरको रेस्पोन्सहरू जस्तो आज चाहिँ रिसाएका कस्टमरहरू कहाँ कति छन् त अथवा रिसाएको कस्टमरहरूले कस्तो कस्तो कुरा गरिरहेका छन् भनेर पत्ता लगाउनु पऱ्यो भने उनीहरूले के गर्छन् यही डेटा हेर्छन्। अहिलेसम्म तपाईँले मैले भनेको कुरा बुझ्नु हो हजुर दाइ होइन, कसैलाई के प्रब्लम छ यहाँसम्म? मैले यो भन्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब यस्तो डेटालाई हामीले यस्तो टेक्स्ट डेटालाई फिल्टर गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ त भनेर लास्ट विकको लास्ट मिनटमा हामीले वाइल्ड कार्ड फिल्टरिङ भनेर चाहिँ पढा अलिकति डिस्कस गराएको थियौँ नि, थाहा छ कुन अपरेटर लगाएको थियो भन्नु त हामीले लाइक होइन। हो मैले भन्न खोजेको चाहिँ यस्तो डेटा होइन, जस्तो अब मैले इक्जाम्पल दिएँ नि आज हाम्रो कतिजना कस्टमरहरूले चाहिँ एङ्ग्री भए होइन, एउटा प्याटर्न फाइन्ड गर्नु छ भने चाहिँ हामीले चाहिँ यस्तो वाइल्ड कार्ड फिल्टरिङ गर्छौँ होइन। किन भन्दाखेरि पहिला हामीले के देखेको थियौँ एकछिन ल, तपाईँले फर इक्जाम्पल यो टाइटल कलममा कुन डेटा टाइप हो भन्नु त, स्ट्रिङ डेटा टाइप होइन, क्यारेक्टर डेटा टाइप हो। अब यस यो च्याम्बर इटालियन वे टाइटल इक्वल्स टु च्याम्बर इटालियन भन्न कति सजिलो छ नि होइन हामीलाई फिल्टर गर्दाखेरि, वेयर टाइटल इक्वल्स टु सिएचएएमबिआर च्याम्बर इटालियन भन्यो भने तपाईँले रन गर्नुभयो भने आउँछ नि त उयो त होइन। तर यसको यो फिल्मको डिस्क्रिप्सनमा हेर्नुहोस् त
a fateful reflection of a moose and a husband who must overcome a monkey in Nigeria. होइन यो फिल्मको टाइटल होइन अब तपाईँलाई चाहिँ के अब तपाईँलाई प्याटर्न फाइन्ड गर्नु पऱ्यो यो टाइटलमा चाहिँ आई ओन्ली वान्ट वेयर द वर्ड इज ओभरकम भन्यो भने अब तपाईँले के कसरी फिल्टर गर्नुहुन्छ भने ओभरकम भनेको तपाईँको लागि के भयो एउटा प्याटर्न भयो जस्तो अहिले मैले एक्जाम्पल दिएको थिएँ नि त्यो कस्टमर कल सेन्टर डेटा एङ्ग्री भनेको एउटा प्याटर्न भयो होइन अथवा चाहिँ ह्याप्पी कस्टमर सी द प्याटर्न अफ ह्याप्पी कस्टमर ह्याप्पी के भयो एउटा प्याटर्न भयो अथवा चाहिँ आई वान्ट ओन्ली द टेक्स्ट डेटा फ्रम द्याट वेयर इट कन्टेन्स नम्बर अथवा वेयर इट कन्टेन्स जिमेल अर वेयर इट कन्टेन्स इमेल आइडी भन्यो भने त्यो के भयो प्याटर्न भयो होइन अब यसको लागि मैले तपाईँहरूलाई एउटा राम्रो रिसोर्स दिन्छु ल ताकि तपाईँहरूले यसको बारेमा अझै मजाले गरेर हेर्न सक्नुहुन्छ होइन म च्याटमा राखिदिन्छु ल घरमा गएर हेर्नुहोस् कस्तो कस्तो प्याटर्न हुँदो रहेछ होइन यहाँ हेर्नुहोस् म तपाईँलाई यसको वक थ्रु गर्छु ल हेर्नुहोस् वाइल्ड कार्ड क्यारेक्टर्स आर युज विथ हामीले के भन्यो लाइक अपरेटर होइन द लाइक अपरेटर इज युज इन अ वेयर क्लज टु सर्च फर अ स्पेसिफाइड प्याटर्न इन अ कलम होइन कुनै पनि स्पेसिफाइड प्याटर्न छ फर इक्जाम्पल तपाईँलाई त्यो नम्बर फाइन्ड गर्नु छ होइन अर सर्ट फर इक्जाम्पल हेर्नुहोस् तपाईँलाई बिएल फर्स्ट इट सुड स्टार्ट विथ बिएल होइन अथवा चाहिँ एच अनि बिचमा जे पनि भए हुन्छ होइन यस्तो प्याटर्नमा फाइन्ड गर्नुपर्ने छ अथवा यस्तो प्याटर्नमा फाइन्ड गर्नुपर्ने छ होइन कस्तो प्रकारले तपाईँलाई प्याटर्नमा फाइन्ड गर्नुपर्ने छ होइन टेक्स्ट डेटा तपाईँले चाहिँ यसरी युज गर्न सक्नुहुन्छ अनि यु क्यान ओन्ली युज दिस विथ टेक्स्ट डेटा टाइप है बुझ्नुभयो तपाईँहरूले अब तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ तपाईँहरूले हेरेर आउनुहोस् भन्नुभएको थियो होइन अब म तपाईँहरूलाई क्वेसन सोधौँ हजुर सोध्नु न पढ्नुहोस् पहिला सुरुमा म स्टप गर्छु त्यहाँ मात्रै म सोध्छु ल कसैलाई के क्वेसन छ ल मैले च्याटमा तपाईँहरूलाई क्वेसन पठाउँदैछु है ल मलाई क्वेसन गरेर पठाउनुहोस् त क्वेसन पाउनुभयो अर्को पनि क्वेसन आयो है
तेस्रो क्वेसन पनि आए है कल लेख्नु भएछ ल कल कर्ण ब्रोले सेलेक्ट एस्ट्रिक फ्रम ड्रामा भनेर लेख्नु भएन एक्जिक्युट गरौँ न त अघिको राइट एन्सर चाहिँ कुन हो दुई तिनवटा एन्सर आएको छ कि पर्सेन्टेज स्टार्ट विथ र इन विथ नभनिकन भयो भने चाहिँ दुईवटा पर्सेन्टेज युज गर्नुपर्छ कि के हो अलिक कस्तो स्टार्ट विथ र एकछिन पखला मेरो किन चलेन ओके फेरि भन त एक्चुली त्यहाँनिर ड्रामा मात्रै भनेको छ नि त अनि स्टार्ट विथ पनि भनेको छैन इन विथ पनि भनेको छैन त्यो भएर स्टार्ट्स विथ ए हजुर स्टार्ट्स विथ ए को के हो भनेर सोधेको तिमीले हजुर कोहीले पर्सेन्टेज एउटा मात्रै राख्नु भयो कोहीले दुईटा राखेछ राइट आन्सर चाहिँ के हो भनेको दाइ यसको चाहिँ अब यो यो चाहिँ सुरुमा ड्रामा भन्ने चीज आउनुपर्छ के एन्ड फलोड बाई वाट एभर तर फर्स्टमा चाहिँ ड्रामा भनेर आउनुपर्छ यो राङ हो यो के भन्छ नि फाइनल डिस्क्रिप्सन विच कन्टेन्स ड्रामा भनेको छ नि इट सुड बी लाइक दिस जस्तो लाग्छ मलाई इट सुड बी लाइक दिस के भयो तिमीले तिमीले कुन क्वेसन सोधेको यसको सोधेको कि यो टाइटल अफ द फिल्म द्याट स्टार्ट्स विथ ए भनेर ड्रामाकै सोधेको हो ड्रामाकै सोधेको हो ड्रामाको ड्रामाको भने अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो यो वाइल्ड कार्डले चाहिँ के देखाउँछ भन्दा के जनाउँछ भन्दाखेरि चाहिँ जस्तो तिमीले यहाँ गएर हेर न रिप्रेजेन्ट्स जिरो अर मोर क्यारेक्टर होइन सो वेन यु डु लाइक बिएल एस्ट्रिक इट फाइन्ड्स एभ्रिथिङ द्याट कन्टेन्स बिएल ब्ल्याक ब्लु ब्लक होइन सो द्याट मिन्स यो भनेको के हो भन्दाखेरि वेन यु डु ड्रामा यो भने चाहिँ इट फाइन्ड्स एभ्रिथिङ द्याट इज ड्रामा द्याट कम्स एज अ ड्रामा के बुझ्यो अब भनेको मतलब चाहिँ के भने अब तिम्रो चाहिँ ड्रामा होइन जस्तो यो वर्ड छ नि त यसमा डिआरएएमए बिएएनसिआर भन्यो भने यो पनि फाइन्ड गर्छ के यसले यो पनि निकाल्छ तर इट कन्टेन्स ओन्ली ड्रामा भनेको छ नि त यहाँ होइन वी ओन्ली निड दिस भन्यो भने चाहिँ वाट यु निड टु डु इज लाइक दिस देन इट विल ओन्ली गेट वी विल ओन्ली गेट ड्रामा वी विल नट गेट दिस वर्ड बुझ्यो बुझ्यो सुस्मिता हजुर दाइ बुझ्यो कसैलाई केही छ यसमा फिडब्याक कमेन्ट मैले सही त एक्सप्लेन गरेँ हजुर तर लास्टको यो नम्बर फाइन्ड गर्ने त कसरी डिस्क्रिप्सनमा कसरी नम्बर हुन्छ र दाइ हैन डिस्क्रिप्सन कलममा चाहिँ फाइन्ड एन आई मीन फाइन्ड मैले क्वेशन गरेको फाइन्ड एनी नम्बर तपाईँले यस्तो प्याटर्न बनाउनुहोस् कि त्यसले चाहिँ नम्बर पत्ता लगाओस् क्या छ छैनसम्म मतलब भएन त तपाईँको त्यो जुन प्याटर्नले चाहिँ नम्बर पत्ता लाग नम्बर छ भने चाहिँ पत्ता लगाउँछ क्या बुझ्नुभयो हजुर जस्तो फर एक्जाम्पल फर एक्जाम्पल चाहिँ फाइन्स एनी नम्बर तपाईँले प्याटर्न बनाउनु पर्यो के द्याट इट सुड फाइन्ड इफ देयर इज अ नम्बर
त्यसको एन्सर आउँछ कसैलाई? यो कसैले गर्नु भएन भने चाहिँ दिस इज होमवर्क. ल अब तपाईँहरूले ओभरअल वाइल्ड कार्डको कुरा बुझ्नुभयो, प्याटर्नको कुरा बुझ्नुभयो, कसरी हामीले टेक्स्ट फिल्डमा चाहिँ अथवा स्ट्रिङमा चाहिँ कसरी हामीले प्याटर्न फाइन्ड गर्ने भन्ने कुराहरू तपाईँले बुझ्नुभयो, किन जरुरत रहेछ यो भन्ने कुराहरू बुझ्नुभयो. कसैलाई केही प्रश्न छ? कसैलाई केही प्रश्न छ? म तपाईँहरूलाई फेरि त्यो रिसोर्स देखाउँछु ल. मैले भनेको तपाईँहरू यहाँ जानुहोस् होइन, अनि यो तपाईँहरूले मजाले तपाईँहरूले गर्नुहोस् यो विक, मजाले बसेर तपाईँहरूले यसमा प्र्याक्टिस पनि गर्नुहोस् किनभने यो एकदम इम्पोर्टेन्ट छ है. अनि म यसबाटै हेरेर चाहिँ फेरि हामी क्विज गरौँला. तर यो तपाईँहरूले जान्नुभयो भने चाहिँ यु विल गेट टु नो वान अफ द इम्पोर्टेन्ट कन्सेप्ट इन सिक्वल है. ल अब हामी लागौँ अर्को उयसमा, कन्क्याटिनेटिङ फिल्ड्स भन्ने छ होइन. जस्तो अब हामी चाहिँ अब सिक्वलमा चाहिँ बेसिकली अब कि त टेबल बनाउनु पऱ्यो होइन, कि त टेबल ड्रप गर्नु पऱ्यो, कि त टेबल डिलिट गर्नु पऱ्यो, कि त रो अपडेट गर्नु पऱ्यो. यो एउटा काम हुनसक्छ. र अनि अर्को काम के हुनसक्छ भने तपाईँले टेबलमा बनाइसकेपछि डिफ्रेन्ट टेबलमा तपाईँले डेटा म्यानिपुलेसन गर्नुपर्ने हुनसक्छ होइन. जस्तो फर इक्जाम्पल तपाईँले टाइटल कलम छ होइन, अघि हामीले के गऱ्यौँ भने त डेटा म्यानिपुलेसनमा अब हुन्छ नि, कहिलेकाहीँ हामीले फिल्टर गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ सोर्ट गर्नु सक्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ हुन्छ नि हामीले डिफ्रेन्ट म्यानिपुलेसन्स अथवा डिफ्रेन्ट कामहरू गर्न सक्छौँ होइन. अब त्यो गर्ने क्रममा चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ अब टेक्स्ट कलमहरू दुइटा जोड्न भन्न आउनसक्छ क्या. जस्तो फर इक्जाम्पल एक्टर होइन, यो सेलेक्ट एस्ट्रिक फ्रम एक्टर के भइरहेछ होइन. अब फर्स्ट नेम एउटा कलममा छ, लास्ट नेम अर्को कलममा छ नि त होइन. अब फर इक्जाम्पल हामीलाई चाहिँ यो दुइटा एउटै कलममा चाहियो अरे, वी वन्ट फर्स्ट नेम एन्ड लास्ट नेम टु बी द सेम कलम भन्यो भने हामीले के गर्न सक्छौँ भन्नु त कसैले? यो कलममा चाहिँ जस्तो फर्स्ट नेम एउटा छ, लास्ट नेम एउटा अर्को कलममा छ नि त होइन. अब हामीलाई यो फर्स्ट नेम लास्ट नेम यो दुइटा कलममा किन चाहियो? फर्स्ट नेम र लास्ट नेम एउटै कलममा बनाइदिउँ न भनेर भन्यो भने के गर्नुपर्छ होला? कमन सेन्स कलम मर्ज गर्नुपर्छ होला जस्तो लाग्छ. के गर्नुपर्छ? कलम मर्ज गर्नुपर्छ भनेको मतलब एड गर्नुपर्छ नि त होइन, दुइटा कलम जोड्नुपर्छ नि त होइन. हो त्यो भन्नु, यो कन्सेप्टलाई नै के भन्छ भन्दाखेरि चाहिँ दुईटा भ्याल्यु जोड्ने कन्सेप्टलाई नै के भन्छ भन्दाखेरि कन्क्याटिनेट भन्छ के नेट भन्छ होइन. हामीले यो पाइथनमा पनि पढ्छौँ एकछिन है, कन्क्याटिनेट स्पेलिङ रङ भएछ. कन्क्याटिनेट भन्छ होइन. अब कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ सेलेक्ट फर्स्ट नेम अनि यो पाइप अपरेटर है, तपाईँले इन्टरको माथिपट्टि भेट्नुहुन्छ है. मेरो किबोर्डमा चाहिँ यो इन्टरको माथिपट्टि छ, तपाईँहरूमा कहाँ हुन्छ हेर्नुहोस् ल. यो सिफ्ट र तपाईँले त्यो ब्याक के भन्छ ब्याक स्ल्यासलाई उयो गर्नुभयो भने चाहिँ एकछिन है, लास्ट नेम फ्रम हेर्नुहोस् त के भयो.
हेर्नुहोस् त के भयो यो कलममा हेर्नुहोस् त के देख्नुभयो के भयो कसैले मलाई भनिदिनुहुन्छ के भयो फर्स्ट एन्ड लास्ट नेम जोडिएर आयो जोडिएर आयो नि त होइन अब राम्रो देखियो त जोडिएको कुरा राम्रो देखिएन नि त भनेपछि हामीले के गर्न सक्छौँ यहाँ भन्दाखेरि फर्स्ट नेम र लास्ट नेमको बिचमा स्पेस दिनु पर्यो परेन होइन अब हामीले फर्स्ट नेम र लास्ट नेमको उयसमा स्पेस दिनलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले दिनुभयो भने यो डबल कोट हुँदैन होला एउटा क्वेसन नि त्यो लास्ट नेम लेखेको भन्दा अगाडि एउटा स्पेस थप्न मिल्दैन फर्स्ट नेम लेखेको भन्दा पछाडि एउटा स्पेस थप्न फर्स्ट नेम यहाँ तिमीले तिमीले यसो गर्नु पर्यो भने तर यो नदिँदाखेरि यो नदिकन यसरी भनेको तिमीले त हुँदैन भयो त भएन नि सो वाट यु निड टु डु इज दिस इज द करेक्ट वे अनि त्यो अर्को एउटा फङ्सन पनि हुन्छ कन्क्याट भन्ने त्यो चाहिँ फङ्सन पढेको बेला हेरौँला तर दिस इज द वे अनि तपाईँले यो मात्रै गर्नुभयो यति मात्रै गर्नुभयो भने पनि हेर्नुहोस् के हुन्छ भयो त भएन तपाईँले यहाँ के गर्नुपर्छ स्पेस दिनुपर्छ अनि मात्रै चाहिँ तपाईँले गर्नुभयो भने त्यहाँ हेर्नुहोस् अब यो कलममा हेर्नुहोस् त भयो कि भयो नि त होइन अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ कहिलेकाहीँ हामीले अब यसरी हुन्छ नि दुईवटा कलमको साटो दुईवटा कलमलाई जोड्नु परेको खण्डमा होइन अथवा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नाम एस्ट्रिक एट द रेट जिमेल डट कम भनेर छुट्टा छुट्टै राखिदिएको हुन्छ क्या अनि त्यो तिनवटालाई कम्बाइन गर्नुपर्ने हुनसक्छ होइन डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले डेटा म्यानिपुलेसन गर्दाखेरि यो चाहिँ हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन सो यो कन्क्याटिनेसन भन्छ यु आर कन्क्याटिनेटिङ टु भ्याल्युज ल कसैलाई केही प्रश्न छ यहाँ अघिको नम्बर डिस्क्रिप्सनको आन्सर आएन त कुरिरहेको होइन मैले लेखिदिइसकेको छु त हो मेरो एकपल्ट डिस्कनेक्ट भएको छ त्यही भएर मैले यहाँ के लेखिदिइसकेको छु त हेर त पढ त मेरो स्क्रिनमा हामीले घरबाट हेरेर गरेर आउने भनेर भनेछु मैले फाइन्ड एनी नम्बर इन द डिस्क्रिप्सन कलम यति मात्रै हो तिम्रो त्यो प्रश्नको जवाब चाहिँ यहाँ छ कि स्क्रिन अगाडि अब यो चाहिँ हो घरबाट गएर लिएर आउने है ल हाम्रो अस्मिताजीको क्वेसन के थियो अरे दाइ यो फर्स्ट नेम र लास्ट नेमको सिकाउनु भयो नि त्यो एकचोटि बुझाइदिनु भनेको हुन्छ स्योर एउटा कन्क्याटिनेसन भनेको चाहिँ कस्तो कन्सेप्ट हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ दुईवटा भ्याल्यु होइन जोड्नु परेको खण्डमा टेक्स्ट कलममा स्पेसली त्यसलाई चाहिँ हामीले के जस्तो फर एक्जाम्पल 2+2 के हुन्छ भन्नुहोस् त पहिला टू कस्तो डेटा टाइपको सिक्वलमा न्युमेरिक न्युमेरिक होइन अब तपाईँले 2+2 गर्नुभयो भने के हुन्छ सिक्वलमा हो हुन्छ नि त होइन तर तपाईँले अब यो यो कस्तो डेटा टाइप हो स्ट्रिङ स्ट्रिङ भन्दा होइन अब स्ट्रिङलाई कसरी एड गर्ने त स्ट्रिङ र स्ट्रिङ डेटा टाइपलाई तपाईँले कसरी एड गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ के भन्छ यस्तो कन्क्याटिनेसन टेक्निक युज गर्नुपर्छ क्या
भनेको मतलब तपाईँ तपाईँसँग एउटा यो कलम छ अर्को यो कलम छ अब यसलाई तपाईँले जोड्नु पर्यो भनेपछि हाउ यु विल तपाईँले कसरी जोड्नुहुन्छ त यसलाई भन्दाखेरि चाहिँ भेरी टेक्निकल तपाईँले चाहिँ के गर्नु पर्यो फर्स्ट अब अर्को एउटा फङ्सन हुन्छ कन्क्याट भन्ने तर यो चाहिँ अब त्यो फङ्सन पढेकोलाई पढ्ला तर इजिएस्ट वे मान्छेले गर्ने तरिका भनेको चाहिँ सुरुमा यु विल टेक यर फर्स्ट नेम फर्स्ट कलम तपाईँले यो पाइप अपरेटर भन्छ सो ठ्याक्क तपाईँको यो सिफ्ट यो माथिपट्टि ब्याक स्ल्यास हुन्छ नि यस्तो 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 सिम्बल भएको कीमा चाहिँ तपाईँको एउटा यस्तो भन्ने उयो पनि छ होइन तर तपाईँले सिफ्ट र त्यो ब्याक स्ल्यासलाई क्लिक गर्नुभयो भने यस्तो आउँछ होइन सो यो दुईवटा पाइप अपरेटर अनि तपाईँले चाहिँ स्ट्रिङ सो युआर कन्क्याटिनेटिङ टु स्ट्रिङ डेटा टाइप्स राइट सो यो चाहिँ के हो इट्स नथिङ बट अ स्ट्रिङ अनदर स्ट्रिङ टु एड होइन अनि त्यसपछि तपाईँले के दिनुहुन्छ फेरि द्याट सेम पाइप अपरेटर एन्ड द कलम नेम द्याट यु वन्ट टु कन्क्याटिनेट अब तपाईँले यो गर्नुभयो भने के हुन्छ भन्नुहुन्छ भने स्पेस हुँदैन हेर्नुहोस् त फर्स्ट नेम र लास्ट नेमको बिचमा चाहिँ स्पेस भएन नि त यो त राम्रो देखियो नि त पेनिलोप के भन्छ गिनिज भनेर एउटै एउटै जस्तो देखियो नि त स्पेस पनि दिनु पऱ्यो नि त अब स्पेस दिनलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो इम्टी स्ट्रिङलाई चाहिँ तपाईँले एउटा स्पेस दिनुपर्छ त्यो गर्नुभयो भने के हुन्छ स्पेस आयो कि आएन बुझ्नुभयो अस्मिताजी अस्मिता दिदीले होइन युजन श्रेष्ठको आइडबाट बोल्दा थियो दाजु अनि यो यसमा कमा निकाल्नु मिल्छ कि मिल्दैन कमा पनि मिल्छ तपाईँले फर एक्जाम्पल यो पेनिलोप के भन्छ त्यसलाई कमा अनि के भन्छ गिनिज भन्नुभएको त्यस्तो टाइपले भन्नुभएको हजुर हजुर सर अब तपाईँले त्यसको लागि के गर्ने यहाँ कमा राखिदिनु भयो भने के हुन्छ हेर्नुहोस् आइगे आएन जे पनि राखिदिनुहोस् न यहाँ होइन फर एक्जाम्पल यो आयो नि हजुर सर धन्यवाद सर बुझ्नु हजुर सर भाइ अब यसमा मेरो एउटा प्रश्न भन न तिमीले सोध्यौ कि मलाई टेन्सन भइहाल्छ यार भन त्यो कोलममा छ नि नेम राखेर अनि नेम मर्ज गर्न मिल्दैन कस्तो कोलममा नेम राखेर भने हामीले मर्ज गरेपछि लास्टको कोलम छ नि यो कोलम यो यसमा चाहिँ नेम भनेर हामीले राख्न मिल्दैन त्यसको लागि चाहिँ कसरी कोडिङ गर्ने म त्यही जाँदैछु त्यसलाई भन्छ चाहिँ गुड क्वेसन होइन अब फर एक्जाम्पल यो त कोलम मात्रै भनेर आयो नि त के कोलम के कोलम नि होइन द्याट्स अ भेरी गुड क्वेसन अब यो भनेको चाहिँ एलियास गर्ने के तपाईँले अब यसलाई पनि कलम नेम दिन सक्नुहुन्छ एज फर्स्ट लास्ट नेम आई ग्यान सजिलो पो हुँदो रहेछ त होइन यसलाई चाहिँ भन्छ एलियास एलियास कलम एलियास भन्छ के होइन म यो यहाँ लेखिदिन्छु ताकि हुन्छ नि तपाईँहरूलाई सजिलो होस् क्या पछि यो किन भन्दाखेरि मैले यो कमान्ड सर पठाउनु पऱ्यो नि त होइन Yes. First, last. ल भयो कसैलाई केही प्रश्न छ अथवा केही अरू आइडिया केही छ खै त सबैजनाले बुझेको हो एउटा एउटा प्रश्न बुझियो ल हेरौँ है त सबैजनाले कतिको बुझे रहेछ ल तपाईँहरूले कन्क्याटिनेट एड्रेस एन्ड district column from address
क्वेशन एन्स उयो गर्नुस् त कन्केटिनेट एड्रेस एन्ड डिस्ट्रिक्ट कलम फ्रम एड्रेस अनि त्यो एड्रेस र डिस्ट्रिक्टलाई छुट्याउन चाहिँ कमाले छुट्याउनुहोस् स्पेस लिएर स्पेस गर्नुहोस् त सबैजना आयो ल सुस्मिताले राजीले प्रवीण ल नाइस ल ल हेरौँ त होइन नि त सेलेक्ट एस्ट्रिक फ्रम एड्रेस भन्नु पर्यो नि त होइन के भयो त हेर्नुहोस् त होइन भयो नि त होइन अब तपाईँले चाहिँ यहाँ चाहिँ फुल एड्रेस भनेर राख्नु भने के हुन्छ आयो नि त होइन फुल एड्रेस बुझ्नुभयो यसको महत्त्व अब हेर्नु न यहाँ एड्रेस एउटा ठाउँमा छ डिस्ट्रिक्ट एउटा ठाउँमा छ होइन पोस्टल कोड एउटा ठाउँमा छ होइन अब हामीलाई त पुरै चाहियो अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ फेरि अब पोस्टल कोड पनि गर्नु पऱ्यो भने होइन हेर्नुहोस् त आयो नि होइन ल अब परफर्मिङ म्याथमेटिकल क्यालकुलेसन होइन म्याथमेटिक्समा कतिवटा अपरेटर्स हुन्छ मलाई भन्नुहोस् त अथवा यहाँ लेखिदिनुहोस् त कसैले अपरेटर्स होइन बेसिक अपरेटर्स हामीले पढेको बेसिक के पढेको थियो हामीले एकदम बेसिक चारवटा जस्तो लाग्छ प्लस माइनस डिभाइड सब्ट्र्याक्सन मल्टिप्लाई होइन
प्लस माइनस डिवाइड सब्सट्रैक्ट है सब बेसिक अरु पनि होला बेसिक थैंक यू है ना एउटा के हुन्छ प्लस है ना एडिशन को लागि प्लस एडिशन मैले किन भन्दै छु भन्दाखेरि एकदम इम्पोर्टेन्ट हो हैन सब्सट्रैक्शन त्यसपछि यो मल्टिप्लिकेशन डिवाइड है ना डिवाइड जस्तो फर एक्जाम्पल हामीले फिल्म टेबल मा हेर्यो हैन सेलेक्ट एक्सट्रिक्ट फ्रम अब हामीलाई चाहिँ हैन अब तपाईले चाहिँ अब फर्स्ट मा चाहिँ तपाईले सोच्नु पर्ने हुन्छ अब कस्तो डेटा टाइप लाई चाहिँ हामीले यो अपरेटर्स युज गर्न सक्छौ माथि न्युमेरिक होइन होइन युजली न्युमेरिक डेटा टाइपलाई चाहिँ हामीले चाहिँ प्लस माइनस मल्टिप्लाई डिभाइड गर्न सक्छौँ फर एक्जाम्पल अब रेन्टल रेट वी वन्ट टु डिभाइड रिप्लेसमेन्ट कस्ट बाई रेन्टल डेट रेन्टल रेट भन्यो भने वाट वी क्यान डु कसैले गर्न सक्नुहुन्छ द क्वेसन है त divide replacement cost by rental rate clean table garnus ta खै त वान मिनट मोर एकचोटि सायद हामीले सेकेन्ड क्लासमा गरेको नि थियो त्यो तरिकाले कति नो वान म भने चाहिँ अब हामीले चाहिँ सेलेक्ट के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिप्लेसमेन्ट कस्ट डिभाइडेड बाई रेन्टल रेट हेर्नुहोस् त जादु बुझ्नुभयो खै त सबैजना कोही पनि बोल्नुहुन्न त दाइ बुझ्यो हैन रिप्लेसमेन्ट कस्टलाई चाहिँ रेन्टल रेट्सले डिवाइड गरेको हैन र भन्नु हो सेलेक्ट एस्ट्रिक तपाईँ टेबल आएन तर लास्टमा तपाईँले हेर्नुभयो भने त्यो एउटा एक्स्ट्रा कलममा चाहिँ यो के हो भन्दाखेरि चाहिँ यो कलम के हो भन्दाखेरि चाहिँ इट्स रिप्लेसमेन्ट कस्ट बाई रेन्टल रेट तपाईँले रिप्लेसमेन्ट कस्ट बाई रेन्टल रेट एज कलम कस्ट बाई रेन्टल रेट भनेर कलम नेम पनि दिन सक्नुहुन्छ होइन यु क्यान सी होइन त्यस्तै यु क्यान एड होइन यु क्यान एड रिप्लेसमेन्ट कस्ट प्लस रेन्टल एज कस्ट
दुईटा कलम आयो नि डिप कस्ट बाई रेन्टल रेट ल अब तपाईँ यो दुईवटा कलम मल्टिप्लाई गर्नुहोस् त अनि पठाउनुहोस् त अनि कलमलाई एलियस पनि गर्नुहोस् है क्वेसन है मैले अब दुईवटा कलमलाई हामीले के गर्यौँ एउटा डिभाइड गर्यौँ एड गर्यौँ अब सब्ट्र्याक्ट र मल्टिप्लाई गर्नुहोस् त मलाई क्वेरी लेखेर पठाउनुहोस् त minus rental rate yep select replacement cost yep theek cha ya hamro pravin ji le takka sanga le padhaeko into replacement minus is the hola aina no thakke bujhnu bhayo yaha sama kasala ke prashna cha kasala ke prashna cha chai ta koi bolnu ni यो एडिसन सब्स्ट्र्याक्सन वाला हजुर दाइ हो हुन्छ श्योर युजुअली के हुन्छ भन्दाखेरि अब हाम्रो टेबलमा हामीले डिफरेंट डेटा टाइप्सहरू पढ्यौँ नि हैन स्ट्रिङ न्यूमेरिक हैन डेट टाइम हैन डिफरेंट डेटा टाइप्स हुन्छ स्पेशली अब न्यूमेरिक डेटा टाइप छ भने चाहिँ जस्तो फर एक्जाम्पल दुईवटा कलम हुनसक्छ होइन अनि त्यो दुईवटा कलम चाहिँ इन्फर्मेटिभ हुनसक्छ के हामीले जोडेको खण्डमा होइन अथवा मल्टिप्लाई गरेको खण्डमा अथवा सब्स्ट्र्याक्सन गरेको खण्डमा इन्फर्मेटिभ हुनसक्छ होइन फर एक्जाम्पल रिप्लेसमेन्ट कस्टलाई तपाईँले रेटिङले डिभाइड गर्नुभयो भने तपाईँको त्यो दुईवटा कलमबाट निस्किने थर्ड कलम इन्फर्मेटिभ हुनसक्छ होइन बिजनेसको लागि होइन भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यस्तो म्यानिपुलेसनहरू गर्न सक्नुहुन्छ क्या डेटामा एक्स्ट्रा फर एक्जाम्पल तपाईँले लिनुहोस् न अब होइन अब स्यालेरी होइन स्यालेरी जस्तो तपाईँ एचआर ह्युमन रिसोर्समा तपाईँ काम गरिरहनु भएको छ अब ह्युमन रिसोर्सको डेटा के हुनसक्छ भन्नुहोस् त म सुस्मिता खै कहाँ के अरे ह्युमन रिसोर्सको डेटा के हुनसक्छ कम्पनीमा इम्प्लोइ आइडी होइन आइडी हुनसक्छ त्यसपछि के हुनसक्छ इम्प्लोइ नेम होइन फर्स्ट नेम लास्ट नेम हुनसक्छ त्यसपछि के हुनसक्छ एज त्यसपछि स्यालेरी होइन अब स्यालेरी टोटलै गरिदिउँ न होइन यो चारवटा मात्रै लिउँ होइन इम्प्लोइ आइडी फर एक्जाम्पल वान हेमन्त होइन एज 28 स्यालेरी उसले कति खायो अरे भन्दाखेरि 100,000 खायो अरे होइन डलर अनि टूमा सुस्मिता चौलागाई एज तिम्रो 20 भयो अरे फर एक्जाम्पल
होइन अब तिमीले चाहिँ 50,000 तिमीले कमायो भन्यो भने अब त्यस्तै अब अब फर एक्जाम्पल तिमीले के सोच्छौ भने जति जति एज बढ्दै जान्छ त्यति त्यति के हुँदै जान्छ स्यालेरी पनि इन्क्रिज हुँदै जान्छ अरे होइन अब अब यो दुइटालाई तिमीले कम्बाइन गरेर केही इन्फर्मेसन निकाल्न सक्छौ सकिन्छ होला नि होइन हो त्यस्तो खण्डमा चाहिँ यदि मल्टिप्लाई गरेर पो सकिन्छ कि यदि चाहिँ डिभाइड गरेर पो हुन्छ कि यदि चाहिँ सब्ट्र्याक्ट गरेर पो त्यस्तो खालि इन्फर्मेसन निकाल्न सकिन्छ भने चाहिँ हामीले के हुन्छ यस्तो खालि अपरेसन्स कलममा युज गर्न सकिन्छ बुझ्यौ मैले भन्न खोजेको कुरा कि अझै अझै बेटर एक्जाम्पल दिउँ अब हामी लागौ फङ्सन हामी मध्ये कतिजना अब आइटी जस्तो अब खर्णजी हाम्रो के अरे कतिजना हुनुहुन्छ कसैले फङ्सन भनेको तपाईँहरूले के बुझ्नु भएको छ त हामीले म्याथमा पनि फङ्सन भनेर पढ्थ्यौँ नि होइन एफ एक्स वाई भनेर मन्जिल ब्रदर हजुर त्यो अघिकैमा मेरो एउटा क्वेसन थियो भन्नु न त्यो हाम्रो स्मल ब्राकेट ओपन भएपछि रिप्लेसमेन्ट कस्ट रेन्टल रेट भन्ने चाहिँ आएको छ नि त्यो चाहिँ मैले अलिक एज ओके त्यो टेबललाई चाहिँ तपाईँले के बुझ्नु भएन यो बुझ्नु भएन यो अगाडिकोलाई एज यो भनेर नयाँ टेबलमा लाने भनेको हो त्यो नयाँ कलम बनाउनु नयाँ कलम बन्दाखेरि त्यो कलमको नाम दिनुभएको क्या तपाईँ नाम चाहिँ चेन्ज भएर यो नयाँ हुने भनेको होइन यस एलियस गरेको ओके ओके फङ्सन भनेको सरी ल फङ्सन भनेको तपाईँहरूले के बुझ्नुहुन्छ त हामीले पढेको थियो नि म्याथमेटिक्समा याद छ x goes to y भने जस्तो एउटामा जान्छ equals to y भनेर हामीले यस्तै के फङ्सनहरू पढ्थ्यो नि म्याथमेटिक्समा याद छ त्यही चाहिँ याद छ अब तर के हो याद छैन हैन हामीले के भन्नु डोमेन र रेन भन्नु पढेको थियो होइन फङ्सन भनेको चाहिँ एउटा भाँडो सोच्नुहोस् होइन अनि त्यो भाँडामा एउटा कुरा के हाल्नुभयो भने अर्कै कुरा निस्किन्छ क्या फर एक्जाम्पल आलु ताच्ने पनि नहुने त्यो चिप्स बनाउँदाखेरि ताच्ने हुन्छ नि आलु याद छ त्यो चिप्स बनाउँदाखेरि हामी अथवा के भन्छ त काँक्रा कोर्ने के त्यो मेसिनलाई त्यो पनि एउटा फङ्सन भयो तपाईँले काँक्रा कोर्नुहुन्छ बाहिर अर्को ठाउँबाट के निस्किन्छ फर एक्जाम्पल तपाईँले धान कुटाउन को जानुभएको छ म त लास्टै गएको छु धान कुटाउन होइन तपाईँले धान होइन त्यो माथिबाट हाल्नु धान हाल्नु भने उताबाट के निस्किन्छ चामल निस्किन्छ नि एउटा कुरा के हाल्नु भयो भने अर्कोतिरबाट के निस्किन्छ अर्कै कुरा निस्किन्छ क्या ओभरअल कन्सेप्ट बुझ्नुभयो त्यो भाँडोलाई चाहिँ फङ्सन भन्छ क्या त्यस्तै सिक्वलमा पनि फङ्सन हुन्छ फङ्सन भनेको इट्स नथिङ बट अ पिस अफ कोड हो क्या त्यो कोड चाहिँ अब तपाईँले आफै पनि बनाउन मिल्छ फङ्सन अथवा चाहिँ युजरी चाहिँ बिल्ट इन फङ्सन्सहरू हुन्छ अब फङ्सनको के काम भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई अब मलाई फेरि भनिदिनुहोस् त हाम्रो सिक्वलमा कतिवटा डेटा टाइप हामीले पढ्यौँ खै खै त कोही कोही पनि भन्नु न कुन कुन डेटा टाइप छ हाम्रो सिक्वलमा न्युमेरिक स्ट्रिङ डेट टाइम होइन बुलियन पनि होला नि के बुलियन के यस नो बुलियन यस यस नो ट्रु फल्स हामी स्ट्रिङ न्युमेरिक डेट टाइम होइन अब फर एक्जाम्पल
string को string related data type को अपने functions अरु हुन्छ numeric को अपने functions अरु हुन्छ date time को अपने functions अरु हुन्छ कतिखेर के काम लाग्छ भन्ने कुरा चाहिँ हामी हेरौ first let's see string म तपाईलाई फेरि मेरो फेभरेट उयसमा लिएर जान्छु है स्क्रिनमा अब तपाईले के देख्नु भएको छ यहाँ टाइटलमा Chamber Italian. C C kun US ma sa vannustha. C capital sa chamber ko I kya sa capital sa nahi. Abo tapala manager le sodhe re. Hey, from this film table, I only want the title with lowercase. Lowercase bhaneko sabai janle bujhcha hamile. बुझ्छौ नि लोअर केस भने भने अब तपाईले के गर्नुहुन्छ भन्दाखेरि वी विल युज म माथि यो पनि लेख्दिन्छु ल इफ वी नीड टाइटल कॉलम इन लोअर केस Then we will use lower function. Right? What we'll do? Lower title. Ke bhayo hernus ta? Ke chha hernus ta? सबै उयसमा आयो नि अब त्यस्तै इफ वी वान्ट इफ वी नीड अप्पर केस देन वी विल युज अप्पर फंक्शन सेलेक्ट upper title के हेर्नुस् त बुझ्नु हो कसलाई के प्रश्न छ हेर्दै अब फेरि हामी एकचोटि सेलेक्ट एस्ट्रिक फ्रम फिल्ममा छ होइन अब डिस्क्रिप्सन कलम छ नि यहाँ होइन कति लामो छ नि त टेक्स्ट होइन अब यो टेक्स्ट कति लेन्थको रहेछ भनेर पत्ता लगाउनु पऱ्यो अरे म्यानेजरले तपाईँलाई चाहिँ होइन हे फ्रम द्याट डिस्क्रिप्सन टेबल सी वाट इज द लेन्थ अफ द कलम होइन किनभने समटाइम्स यस्तो कुराले पनि तपाईँलाई चाहिँ के हुन्छ भने इन्फर्मेसन दिन सक्छ होइन तपाईँले डिस्ट्रिब्युसन हेर्नुभयो भने यु क्यान फाइन्ड सम इन्फर्मेटिभ थिङ्स फ्रम दोज थिङ्स भन्यो भने लेन्थ अफ द कलम पत्ता लगा भन्यो भने वाट यु क्यान डु देयर इज अनदर फङ्सन कल लेन्थ character length it's nothing but a character length bujhnu ho ab this is your homework to find out other functions related to string data type hai aba chai let's practice
country. In this country column, make transform column country to lower and upper case, and also find its length. La, 2 minutes. मार्क पनि पढाउँछु तपाईहरुलाई यस सेलेक्ट लेंथ या अपर लेंथ लोअर अपर सबै जना तपाई राइटै हुनुहुन्छ गुड वन ठीक छ अब म तपाईहरुलाई अर्को एउटा इसमें काम लाग्छ कि लाग्दैन म हेर्छु ल सेलेक्ट स्ट्रिक फ्रम एकदम कमन हो जस्तो अब यो कसरी एक्जाम्पल दिने ओके फर्स्ट 5 लेटर अफ टाइटल ओके सो तपाईले यो च्याम्बर इटालियन देख्नुहुन्छ नि हैन टाइटल कलममा जस्तो अब तपाईलाई सोध्यो हो के आई ओन्ली वान्ट Only want first 5 letters or the key ones letter right na word in the first 5 word from the title column. I only want first 5 word from the title column. Bhane ko first 5 bhaneko ke ke hun sakcha bhanda C 1 H 2 A 3 M 4 B यति मात्र चाहिएको भनेको के बुझ्नु भो भने भने अब तपाईले कसरी गर्न सक्नुहुन्छ भन्दा देयर इज अनदर फंक्शन कॉल्ड सबस्ट्रिंग अब तपाईले के दिनु पर्यो भन्दाखेरि कलम नेम है देन वेयर यू वान्ट टु स्टार्ट 1 You want to start from C, that is one first position. Then where you want to end? 5. अब हेरौं के हुन्छ क्या You are only getting first 5. You are only getting first 5. म यहाँ syntax बनाइदिन्छु है syntax substring column name first position where you want to start comma where एउटा क्वेशन यस जस्तै
कहाँबाट तपाईँलाई कहाँबाट लास्टसम्म चाहिएको हुन्थ्यो फाइभ कमा नाइन गर्नुभयो भने त्यहीँबाट स्टार्ट हुन्छ कि ओके थ्याङ्क यू त्यस्तो हुन्छ बुझ्नुभयो यो सब स्ट्रिङ भनेको एकदम युज हुने फङ्सन हो है सो इट्स भेरी इम्पोर्टेन्ट यो अप्पर यो लोअर अप्पर लेन्थ भनेको चाहिँ इट्स अ भेरी कमन रिक्वायर्ड थिङ हो तर अदर फङ्सन्स अल्सो मैले तपाईँलाई यहाँ भनेको छु दिस इज यर होमवर्क टु फाइन्ड आउट अदर फङ्सन्स रिलेटेड टु स्ट्रिङ डेटा टाइप मन्जिन ब्रदर यस नि स्पेसलाई पनि एउटा क्यारेक्टर भनेर मानिरहेछ क्या मान्छ स्पेसलाई पनि एउटा क्यारेक्टर भनेर मान्छ ओके त्यस्तो हुन्छ डेट एन्ड टाइम डेट एन्ड टाइम अब यो त कुन थियो हाम्रो अब हामी न्युमेरिक हेरौँ न त सुरुमा होइन न्युमेरिक फङ्सन्सहरू पनि अब कस्तो न्युमेरिक फङ्सन्सहरू हुन्छ त्यो पनि हेरौँ न होइन अनि त्यसपछि डेट एन्ड टाइममा जाने सेलेक्ट एस्ट्रिक फ्रम फिल्म data functions related to numeric aba numeric column hai aba replacement cost you want to find maximum replacement cost hai na के आयो हेर्नुहोस् त आयो नि होइन अब यु वान्ट टु फाइन्ड अलोङ विथ इट मिनिमम अब कलम नेम पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ क्या एज म्याक्स replacement cost as mean replacement cost अब दिनुहोस् त एकचोटि ढ्याक्क हेर्नुहोस् बुझ्नुभयो अब तपाईँहरूलाई मैले पहिले पनि एउटा अर्को फङ्सन पनि पढाएको थिएँ नि त होइन ल त्यो फङ्सनको बारेमा चाहिँ म क्वेसन सोध्छु ल तपाईँहरूले चाहिँ Retrieve the total number rows in name table. Question. भनेको मतलब काउन्ट पनि के रहेछ त कसले भनिदिन्छ काउन्ट के रहेछ भन्दा काउन्ट के रहेछ त काउन्ट फङ्सन हो ल सही हो अब यस्तै न्युमेरिकल फङ्सन्सहरू अरू अरू पनि हुन्छ होइन जस्तो मैले अघि पनि लेखेँ नि जस्तो तपाईँलाई 49 को स्क्वायर रुट पत्ता लगाउनु पऱ्यो भने सेलेक्ट स्क्वायर रुट अफ के रहेछ त होइन अब तपाईँलाई चाहिँ
एब्सोल्युट भ्यालु भने थाहा छ नि हैन मलाई त कति कुरा त थाहै हुँदैन के सानो सानो पढेको त 49 हैन डेसिमल नभएको नम्बर हैन सेलेक्ट हैन एब्सोल्युट भ्यालु अफ -49 भनेको आई थिंक कुनै पनि नेगेटिभ नम्बर त्यसले पोजिटिभ नै क्या बनाउँछ क्या जस्तो मोडुलर साइन हुन्छ नि यस्तो यस्तो साइन के अघि नै माथि हामीले युज गरेको जस्तो साइन यस्तो यस्तो अनि -49 भयो भने यही भनेको चाहिँ 49 नै हो है समथिङ लाइक द्याट होइन जस्तो अब सेलेक्ट एबिएस एब्सोल्युट -49 भन्यो भने तपाईँले हेर्नुहोस् त के दिन्छ 49 दिए नि होइन यस एक्ज्याक्टली राजप्रो सेलेक्ट एबिएस अब 10 यो कसरी भयो -49 एब्सोल्युट भ्यालु भन्नाले अलिक बुझिनुहुन्थ्यो एब्सोल्युट भ्यालु भनेको चाहिँ अब एब्सोल्युट भ्यालु अफ कुनै पनि नम्बर चाहिँ पोजिटिभ नम्बर हुन्छ भन्न खोजेको क्या होइन त्यही हो नि त के भन्नुभएको थियो ए मैले जस्तै सेलेक्ट एब्सोल्युट -49 ब्राकेटभित्र भयो भने चाहिँ यसको जस्तै सिक्वलमा त हजुरले जस्तै कोड लेख्नुभयो इन रन गरेपछि भयो 49 आयो होइन क्यालकुलेट हुन्छ कसरी क्यालकुलेट हुन्छ त्यो आई मिन मैले त्यो त्यो यस्तो भ्यालुहरू चाहिँ सायद उसमा अप्सनल म्याथमा हुन्थ्यो होला स्कुल लेभलमा है मैले त्यो पढाएको छैन क्या अब म तपाईँलाई भन्छु यो कहाँ काम लाग्छ भन्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कलममा नेगेटिभ नम्बर हुन्छ होइन अनि यु वान्ट ओन्ली द पोजिटिभ तपाईँले त्यो कलम नेगेटिभ भएको नम्बर अलिक पोजिटिभ बनाइदिनु पऱ्यो भने वाट यु विल डु इज लाइक सेलेक्ट एबिएस गिभ द कलम नेम अर यु रिप्लेसमेन्ट कस्ट कस्ट भयो भने चाहिँ यु गेट द एब्सोल्युट भ्यालु भनेको यु गेट ओन्ली द पोजिटिभ नम्बर के इभन इफ इट्स -49 यु विल गेट द 49 बुझ्नुभयो मेक सेन्स गरेको छ कि मैले के कन्फ्युजन गरेँ कि म गलत भएँ कि मलाई भन्नु है अब जस्तो फर एक्जाम्पल हामीलाई त भ्याल्यु अफ पाई भनेर थाहा छ नि त होइन यसले के दिन्छ कि दियो नि होइन सो भन्न खोजेको चाहिँ न्युमेरिकल न्युमेरिक डेटा टाइपको पनि धेरै फङ्सन्सहरू हुनसक्छ क्या सो फर एक्जाम्पल अब स्क्वायर रुट होइन अब हामीले सेलेक्ट स्क्वायर रुट अफ रिप्लेसमेन्ट कस्ट कस्ट फ्रम फिल्म होइन स्क्वायर पो गरे जस्तो लाग्यो यसले स्क्वायर रुट ब्रदर स्क्वायर रुटै भइरहेछ तपाईँले त्यो कलमलाई अलिकति त्यो लेन्थ लेन्थ हजुर स्क्वायर रुटै भइरहेछ ओके ओके आई गट इट स्क्वायर रुट ओके थ्याङ्क यू ब्रदर स्क्वायर रुटै भइरहेछ नि त अब म तपाईँलाई यो किन इम्पोर्टेन्ट छ होइन यस्तो न्युमेरिक ट्रान्सफर्मेसन किन इम्पोर्टेन्ट छ भन्ने कुरा त्यसको कन्सेप्ट बुझाइन्छु ल के हुन्छ भन्दाखेरि चाहिँ अब डेटा म्यानिपुलेसनमा चाहिँ युजली कस्तो हुन्छ भन्दाखेरि तपाईँको इन्कम ओके काठमाडौँ भ्यालीको इन्कम होइन काठमाडौँ भ्यालीको इन्कम तपाईँले कलेक्ट गर्नुभयो भने त्यहाँ तपाईँले त्यो इन्कम चाहिँ कन्स्ट्यान्ट हुन्छ त हरेक मान्छेमा किनभने काठमाडौँ भ्यालीमा त करोडपति पनि बस्छन् होइन पैसा नहुने पनि बस्छन् भन्न खोजेँ मैले जस्ट एक्जाम्पल दिएको
होइन के हुन्छ त्यसमा भन्दाखेरि तपाईँको विनोद चौधरीको 100 डिफ्रेन्ट करोड होला अरे होइन मेरो वर्षमा मैले जम्मा 2 लाख रुपियाँ कमाउला अरे भनेको त्यो तपाईँको इन्कम डिस्ट्रिब्युसन के भयो भन्नुहोस् त इन्कम डिस्ट्रिब्युसन कन्स्ट्यान्ट भएन इक्वल भएन नि त होइन अनि तपाईँले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब तपाईँले मिन निकाल्नु भयो भने के हुन्छ तपाईँले इन्कम काठमाडौँ भ्यालीको इन्कमको एभरेज निकाल्नु भयो भने के हुन्छ तपाईँको यसले गर्दाखेरि यो सबैभन्दा धेरैले गर्दाखेरि के हुन्छ मिन धेरै हुन्छ बुझ्नुभयो मैले भन्न खोजेको कुरा नकमाउनेको नि कमाएको जस्तो देख्छ देखिन्छ नि होइन तपाईँले के निकाल्नुपर्ने हुन्छ मिडियन मिडल भ्यालु निकाल्नुपर्ने हुन्छ नि होइन अब यो डेटा ब्याङ्कलाई म्यानिपुलेसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ लग निकाल्छौँ के लगले चाहिँ तपाईँलाई के दिन्छ भने तपाईँको चाहिँ राम्ररी डिस्ट्रिब्युटेड बनाइदिन्छ क्या होइन हामीले चाहिँ अब डेटा डिस्ट्रिब्युसनलाई चाहिँ के हुन्छ भने स्क्युड भएको डिस्ट्रिब्युसनलाई चाहिँ तपाईँको जस्तो विनोद चौधरी होइन करोडपति करोडपतिको डिस्ट्रिब्युसनको पर भएको डेटा पोइन्टलाई चाहिँ तपाईँको नजिक नजिक लिएर आइदिन्छ क्या अनि हामीलाई डेटा एनालाइसिस गर्न सजिलो हुन्छ त्यही भएर यस्तो यस्तो फङ्सन न्युमेरिक फङ्सन जस्तो म्याक्सिमम मिनिमम एब्सोल्युट भ्याल्यु लग होइन त्यसपछि तपाईँलाई स्क्वायर रुट त्यसपछि लग यस्तोको चाहिँ यस्तो काम हुन्छ क्या तपाईँलाई डेटा म्यानिपुलेट गर्नु पऱ्यो डेटा ट्रान्सफर्म गर्नु पऱ्यो भने चाहिँ यस्तो फङ्सनले चाहिँ तपाईँलाई चाहिँ हेल्प गर्छ बुझ्नुभयो के क्वेसन छ कसैलाई के क्वेसन छ खोइ त कोही बोल्नुहुन्न छैन त लेखिदिन्छु ल न्युमेरिक डेटा तपाईँहरूले घरमा पनि गएर हेर्नुहोस् त फङ्सन भनेको चाहिँ म्याक्सिमम अनि फङ्सन चाहिँ एभ्रिथिङ इज फङ्सन चाहिँ इट इज इन्क्लोज विथ स्मल ब्रैकेट है यहाँ चाहिँ प्यारेन्थेसिस भन्छ मिनिमम म्याक्सिमम त्यसपछि तपाईँको के पढ्यो हामीले मिनिमम म्याक्सिमम स्क्वायर रुट होइन पाई एबिएस होइन त्यसपछि अर्को लग होइन त्यसपछि अब हाम्रो साइन कस टेन होइन दिज आर द न्युमेरिक फङ्सन्स द्याट यु क्यान युज एन्ड के भन्छ त्यसलाई युज इन कलम फर के भन्छ डेटा म्यानिपुलेसन्स है अब देन विल युज डेटा म्यानिपुलेसन फर फङ्सन फर डेट टाइम मैले भन्न खोजेको फेरि म त्यही लिन्छु ल सेलेक्ट एस्ट्रिक फ्रम हामीसँग एउटा डेट छैन अलि राम्रो डेट भएको लास्ट अपडेट मात्रै छ इन्भेन्टोरी कलम हेरौँ न अब तपाईँलाई चाहिँ हुन्छ नि यो अब यो डेट टाइम भनेको खालि अब यो लास्ट अपडेट छ होइन अब फर इक्जाम्पल अब तपाईँले यो लास्ट के छ भन्नु त यहाँ यो टाइम स्ट्याम्प भयो कि तपाईँको चाहिँ पुरै डेट इन्क्लुडिङ टाइम पनि छ नि त होइन दिस इज टाइम स्ट्याम्प डेट मात्रै भएको खालि यो मात्रै हुन्थ्यो होइन इभन दिर इज टाइम स्ट्याम्प मात्रै भयो सो तपाईँले चाहिँ हुन्छ नि यसबाट चाहिँ तपाईँले चाहिँ यु ओन्ली वान्ट इयर 2013 भन्यो भने चाहिँ तपाईँले
के गर्नुपर्छ भन्दाखेरि चाहिँ अगेन यु ह्याव टु युज अ फंक्शन कल डेट पार्ट होइन इयर कमा लास्ट अफ डेट किन भएन इयर भन्ने त एक्जिस्टै गर्दैन भन्दैछ त तल इरोरमा इयर डज नट एक्जिस्ट इन लाइन 76 भन्नु वाइ वाइ चारवटा दिनुपर्ने हो कि ब्रदर त्यस्तो पनि नहुनु पर्ने यार होइन इट्स अ वाई वाईलाई क्यापिटल बनाइदिनु पर्ने हो कि आई डोन्ट थिंक सो तल इरो लाइन मात्रै वाई वाईमा इरो देखाइरहेछ कि फर्मेटिङमा ब्याड टाइम पनि दिनुपर्ने हो कि जस्तो लाग्यो डेट अन्डरस्कोर पार्ट हो होइन अनि डेट पार्ट टाइम स्ट्याम्प होइन त्यही छ त्यहाँ यस्तो हुन्छ यप दिस इज द वे फेरि भन्छु म सेलेक्ट एस्ट्रिक फ्रम होइन जस्तो अब कुनै पनि डेट के भन्छ डेट कलमहरू छ टाइम स्ट्याम्प कलमहरू छ तपाईँलाई डेट मात्रै चाहियो होइन अथवा मन्थ मात्रै चाहियो एमओ एमओ एनटिएच मन्थ मात्रै चाहियो भने होइन अथवा चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि तपाईँलाई मन्थ मात्रै चाहियो अथवा डे मात्रै चाहियो होइन डे मात्रै चाहियो होइन अब यस्तो कुराहरू किन इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि चाहिँ यु विल सी इट इज वाइ इट इज इम्पोर्टेन्ट भन्दा जब हामी ग्रुपिङ गर्छौँ नि जब हामी ग्रुप बाई एग्रिगेसन गर्छौँ नि डेटाको होइन देन विल अन्डरस्ट्यान्ड वाइ इट इज इम्पोर्टेन्ट भनेर अहिलेको लागि चाहिँ यति बुझ्नुहोस् होइन फर इक्जाम्पल कुनै पनि डेट कलमलाई चाहिँ तपाईँले डेट कलम टाइम स्ट्याम्प कलममा चाहिँ तपाईँले इयर मन्थ डे छुट्टा छुट्टै निकाल्नु पऱ्यो भने चाहिँ वाट युल युज डेट पार्ट फङ्सन दिस इज द वे हाउ यु डु इट कुरो बुझ्नुभयो एन्ड देन यु क्यान अल्सो युज दिस फङ्सन इन वेयर क्लज टु फिल्टर द डेटा है याद गर्नु जहिले पनि जुनै पनि फङ्सन होइन फर एक्जाम्पल यु वन्ट टु फिल्टर अ डेटा वेयर सबस्ट्रिङ दिस भनेर तपाईँले राख्नु पनि सक्नुहुन्छ फिल्टर गर्दा पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ बुझ्नुभयो एउटा ट्राई गर्ने हो म तपाईँहरूलाई क्वेसन दिन्छु ल फाइन्ड द डेट कलम इन एनी टेबल And use date part function to get year. La, padhaunus ta. Summarizing data.
year last update from film. Film the Nagarno Narasar or Gordon Garin, honey. Select asterisk from country. अब होमवर्कमा अब होमवर्क गर्दाखेरि चाहिँ त्यस्तै होइन डेटको पनि अरू अरू पनि हुन्छ होइन अरू अरू तरिका पनि हुन्छ त्यो पनि तपाईँहरूले हेरेर आउनुहोस् है इट्स बेटर टु लर्न अरू फङ्सनहरू पनि मन्जित ब्रदर एउटा क्वेसन सोधिहालौँ है यसमा त्यो माथिको मैले बुझ्दा चाहिँ सेलेक्ट डेट पार्ट चाहिँ डेमा मात्र तान्ने कुन चाहिँ कोलमबाट भन्दा लास्ट अपडेट भन्ने कोलमबाट तान्ने भनेको यस ओके लास्ट अपडेट विच इज अ टाइम स्ट्याम्प अथवा डेट टाइम के भन्छ डेटा टाइप भएको कलम हो त्यसबाट चाहिँ आई ओन्ली वान्ट द डे ओके त्यो कोलमबाट डे मात्र तान्ने भनेको हैन यस ओके ल मलाई लाग्छ हामी सबैजनाले बुझ्यौँ होइन अब हामी लागौँ एग्रिगेट फङ्सन्सतर्फ यो हामीले पढ्यौँ होइन फङ्सन्स डिफ्रेन्ट केही क्वेसन छ कसैलाई काहीँ नबुझेको केही अथवा मसँग चित्त नबुझेको युजिङ एग्रिगेट फङ्सन होइन अब डेटा एग्रिगेसन भनेको के हो पहिला त्यो बुझ्नु पर्यो नि होइन डेटा एग्रिगेसन भनेको के हो भने तपाईँले सपोज फर एक्जाम्पल सेलेक्ट काउन्ट एस्ट्रिक फ्रम फिल्म भन्यो भने मलाई कसैले एक्सप्लेन गरिदिनुहुन्छ के गरेको यसले भन्न टाइम स्ट्याम्प भनेको राज ब्रदर त्यो पनि के भन्छ यसलाई तपाईँको डेट टाइम कलमको चाहिँ टाइम स्ट्याम्प आयो भने चाहिँ युजली के हुन्छ भने डेट सँगसँगै टाइम पनि हुन्छ क्या कुनैमा चाहिँ खालि डेट मात्रै हुन्छ तर कुनैमा चाहिँ डेट टाइम सँगसँगै भएको हुन्छ विल विल कल इट एज अ टाइम स्ट्याम्प टोटल नम्बर अफ रो देखाउँछ काउन्टले यस टोटल नम्बर अफ रो देखाउँछ नि काउन्टले होइन अब सेलेक्ट मिन रिप्लेसमेन्ट कस्ट कमा म्याक्स कस्ट फ्रम थिङ भन्यो भने मलाई कसैले एक्सप्लेन गरिदिनु चाहिँ के भइरहेछ म्याक्सिमम् मिनिमम रिप्लेसमेन्ट कस्ट र म्याक्सिमम् रिप्लेसमेन्ट कस्ट चाहिँ फिल्म भन्ने टेबलबाट तानिरहेछ फिल्म भन्ने टेबलबाट तानिरहेछ होइन होइन तानिरहेछ नि त होइन तर के गरिरहेछ अल्टिमेटली भन्दाखेरि चाहिँ यसले रो बाई रो एग्रिगेसन गरिरहेछ क्या अथवा सम होइन म अझै सम पनि राखौँ न यसले के गरिरहेछ भन्दाखेरि चाहिँ तपाईँले हेर्दा हुन्छ सम 19,984 यो के हो भन्दाखेरि चाहिँ हरेक रोमा होइन यो रोको प्लस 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 यो रोको गरेर हरेक रोगलाई एड गरेर चाहिँ त्यो भएको होइन हो नि ओके है नि त खै त कसैले बोलिदिनुहोस् न
रिप्लेसमेन्ट कस्टको सबै जोडेर निकालिदियो त्यसले निकालिदियो नि त होइन हजुर त्यस्तै रो हरेक रोमा गएर त्यसले एग्रिगेट गर्यो नि त हरेक रोमा कुनै पनि रो होइन मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो मिन जब हामी मिन फङ्सन म्याक्स फङ्सन सम फङ्सन होइन त्यसपछि एभरेज कस्ट कमा काउन्ट एस्ट्रिक जब हामी यस्तो फङ्सनहरू युज गर्छौँ नि यसले के गर्छ भन्दाखेरि चाहिँ नि रोमा गएर चाहिँ हरेक रोलाई चाहिँ उसले चाहिँ एड गरिरहेको हुन्छ अथवा कन्सिडर गरिरहेको हुन्छ क्या फर एक्जाम्पल मिन मिन रिप्लेसमेन्ट कस्ट भन्यो भने उसले हरेक रोमा जान्छ क्या अनि हेर्छ सबैभन्दा मिन अनि हरेक रोमा गएर चाहिँ उसले हजारवटा रोभित्र छिरेर गएर हरेक रोमा हेरेर अनि त्योभित्र रोमा रहेको कुन चाहिँ मिनिमम नम्बर छ त्यही दिन्छ म्याक्सिममले के गर्छ त्यही गर्छ हेर्छ हरेक रोलाई हेर्छ जुन म्याक्सिमम नम्बर हो त्यही दिन्छ समले के गर्छ हरेक रोमा जान्छ यो लिन्छ एड गर्छ यो लिन्छ एड गर्छ एड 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 गर्दै गरे जबसम्म 1000 रोमा पुग्दैन तबसम्म एड गरिरहन्छ लास्टमा के दिन्छ टोटल दिन्छ एभरेजले के गर्छ भने तपाईँको सब एभरेज थाहा छ नि अब एभरेजले के गर्छ सबैलाई सुरुमा एड गर्छ डिभाइडेड बाई टोटल नम्बर अफ रोज गर्छ होइन काउन्टले के गर्छ सबैलाई गएर के हुन्छ 1, 2, 3, 4, 5, 6, 7, 8 गर्दै काउन्ट गर्छ भनेको कुरा बुझ्नुभयो सिकलको सिधा भाषामा भन्नुपर्दा सिकलको क्यालकुलेटर एकदम रेगुलर क्यालकुलेटर भन्दा छिटो भयो त्यो रेगुलर क्यालकुलेटर भन्दा पनि छिटो भयो पावरफुल भयो नि त स्मोर होइन एक्सेलमा अब तपाईँले त्यो गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त्यहाँ पनि फर्मुला राख्न मिल्छ होइन तर अब तपाईँले इक्वल्स टू गरेर सबै ड्र्याग गर्नु पऱ्यो होइन सी हाउ हाउ पावरफुल इट इज अनि त्यो मात्रै होइन तपाईँलाई अरू अब हामीले समराइजिङ ग्रुपिङ गर्दैछौँ नि होइन तपाईँले देख्नुहुन्छ के के हुन्छ भनेर अब बुझ्नुभयो कसैलाई के प्रश्न छ अहिले भर्खरै हाम्रो च्याट बक्समा राज्यकोबाट आए अनुसार त हाम्रो एभरेजको आन्सर मिलिरहेछ ए अहिले मिल्यो अघि नै किन 0-0 देखाइरहेको थियो ब्रदर त्यो यस्तो हो क्या यो यस्तो हुन्छ कि त्यो एक्सेलको जस्तो त्यो स्क्विज भएको हो स्क्विज भएको हो नि ए ओके ओके अब हो अब यसमा अर्को फङ्सन छ राउन्ड भन्ने अब यो तपाईँले अब यो 9840000 छ नि अब यु क्यान कन्भर्ट इट क्या देयर इज अनदर फङ्सन कल्ड राउन्ड यु क्यान युज अन टप अफ दिट फङ्सन अनि तपाईँले कतिवटा डिजिटमा कन्भर्ट गर्ने टू आई जस्ट वान्ट आफ्टर डेसिमल आई जस्ट वान्ट टू नम्बर्स अब अथवा आफ्टर डेसिमल आई जस्ट वान्ट वान नम्बर अथवा आफ्टर डेसिमल आई जस्ट वान्ट थ्री नम्बर्स तपाईँले इट्स आर्बिट्ररी यु क्यान डु इट होइन अनि रन गर्नुहोस् त के हो फेरि ए ओके हेर्नुहोस् त मोर बेटर भयो नि अहिले होइन बुझ्नुभयो बुझ्नुभयो प्रश्न छ अब एउटा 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 तपाईँहरूले के च्याटको के आ ओके सो लेट्स सी द कलम इन फ्लिम एक्टर usually table is an app I'll try to find out other table payments okay ओके ल तपाईँहरूले एउटा क्वेसन गर्नुहोस् ल फाइन्ड
minimum, maximum, average, त्यसपछि sum and sum of amount in payment column. ल गर्नुस् त then you, we can go and group by another concept. We still have 10 minutes, sir. हाम्रो सुस्मिता एकदम उयो भयो त यार साइलेन्ट भयो त म यही छु दाइ सुन्दैछु तिमीले क्वेसन गरेन भने त अचम्मै हुन्छ त खै त क्वेसनै आएन ठिक छ ठिक छ I'm just kidding. ल गुड जब है त सबजनालाई होइन ल अब हामी चाहिँ अर्को एउटा कन्सेप्ट के पढौँ भन्दा चाहिँ ग्रुप बाई ग्रुपिङ ग्रुपिङ द डेटा है भन्न खोजेको चाहिँ तपाईँहरू हेर्नुहोस् है ल सेलेक्ट एस्ट्रिक फ्रम पेमेन्ट तपाईँहरू हेर्नुहोस् त यो कस्टमर आइडी छ नि कस्टमर आइडी 341 341 341 341 341 होइन 342 342 342 342 डुप्लिकेट छ नि त कस्टमर आइडी भनेको चाहिँ यो कस्टमरले आएर चाहिँ बाई गरेको कुराहरू हो क्या होइन उसले एकचोटि आयो अब यो ट्रान्जेक्सन पेमेन्ट आइडी गरेर उसले यो दिन एउटा रेन्ट गर्यो होइन त्यस्तै फेरि यो कस्टमर आएर 2007 फेब्रुअरी 16 महिनामा 16 तारिक उसले अर्को पेमेन्ट अर्को ट्रान्जेक्सन गर्यो त्यस्तै उसले फेरि 23-16 तारिकमा उसले अर्को साथ ट्रान्जेक्सन गर्यो होइन फेरि 19 तारिकमा उसले अर्को ट्रान्जेक्सन गर्यो होइन भनेको मतलब उसले चाहिँ विभिन्न कालखण्डमा उसले रेन्ट गरिरह्यो होइन अब म्यानेजर आएर चाहिँ के भन्यो भने मलाई चाहिँ डिफ्रेन्ट कस्टमर्सले चाहिँ टोटल एमाउन्ट अफ मनी चाहिँ अहिलेसम्म कति कति तिरे त कति रेन्ट गरे उनीहरूले रेन्ट उनीहरूकोबाट चाहिँ एउटा कस्टमरबाट हामीले इन टोटल चाहिँ कति रेभिन्यू जेनेरेट गरेर आएर रहेछौँ त कस्टमर वाइज भनेर म्यानेजरले सोधेरे तपाईँले क्वेसन बुझ्दै हुनुहुन्छ नि होइन भन्यो भने चाहिँ हाउ यु विल गेट द्याट डेटा भन्यो भन्दा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो सेलेक्ट फर पहिला हेर्नु वेयर के अरे कस्टमर आइडी इक्वल्स टु 341 पहिला हेरौँ न यो कस्टमरले के गरेर कति कतिचोटि किने रहेछ हेर्नुहोस् त ल फेब्रुअरीमा त्यसपछि मार्चमा अप्रिलमा फटा रहेछ यसको त प्यारेन्ट्सलाई भनिदिनु पर्ने धेरै फिल्म हेर्दो रहेछ
होइन अब ल यस्तै यस्तै अरू अरू कस्टमरले चाहिँ इन टोटल चाहिँ कसरी रेभिन्यू जेनेरेट गरिरहेछन् भनेर पत्ता लगाउनु पऱ्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेलेक्ट कस्टमर आइडी लिने त्यसपछि हामीले के गर्ने एग्रिगेट गर्ने अब सबै एड गर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अघि हामीले के पढ्यौँ एग्रिगेसन फङ्सन भनिदिनुहोस् त हामीले मिन पढ्यौँ म्याक्स पढ्यौँ सम पढ्यौँ एभरेज पढ्यौँ काउन्ट पढ्यौँ अब हामीलाई यहाँ एग्रिगेट गर्दाखेरि यो चार यो पाँचवटा मध्ये कुन फङ्सन चाहिन्छ ल भन्नुहोस् त कसैले च्याटमा मैले एभरेज भनेको होइन नि हामीले त पुरै इन टोटल भनेको सम गुड सुस्मिता सम सम होइन राजी गुड सम सम एमाउन्ट एज टोटल रेभिन्यू होइन टोट कस्टमर पे होइन फ्रम पेमेन्ट अब हामीले कुन क्लज पहिला हामीले डेटा फिल्टर गर्दाखेरि कुन क्लज युज गर्यौँ कसैले भनिदिनुहोस् त कुन कुन क्लज युज गरेको थियौँ कसैले भनिदिनुहोस् त डेटा फिल्टर गर्दाखेरि कुन क्लज युज गरेको थियौँ त्यो त सर्ट गर्दाखेरि हो राजी डेटा फिल्टर गर्दाखेरि अर्डर बाई जब हामी डेटा यस वेयर वेयर क्लज युज गर्दाखेरि चाहिँ के हुन्छ डेटा फिल्टर भने ग्रुपिङ गर्दाखेरि यसरी ग्रुपिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ ग्रुप बाई क्लज ग्रुप बाई हामीले कसलाई ग्रुप गरिरहेको छौँ कस्टमर आइडीलाई आइडीलाई होइन अब हेर्नुहोस् ल हेर्नुहोस् त ल कस्टमर आइडी 184 ले अहिलेसम्म कति पे गरेर रहेछ $80 $87 ले 372 477 ले 106 273 ले 130 अब तपाईँले के गर्न सक्नुहुन्छ अघि हाम्रो राजीले अर्डर बाई भन्नु पऱ्यो सर्ट अब तपाईँले यहाँ सर्ट पनि गर्न सक्नुहुन्छ अर्डर बाई सम अमाउन्ट डिसेन्डिङ अर्डर किन भएन अर्डर बाई सम डिसेन्डिङ अर्डर सबैभन्दा धेरै कसले पे गरेर रहेछ 148 होइन सबैभन्दा थोरै कसले गरेर रहेछ भनेर तपाईँले फेरि डिसेन्डिङ अर्डरमा पनि गर्न सक्नुहुन्छ सबैभन्दा थोरै कसले पे गरेर रहेछ 318 होइन बुझ्नुभयो बुझ्नुभयो केही क्वेसन छ डिसेन्डिङको चाहिँ बुझेन क्या कसरी राख्नु भनेर एसेन्डिङ र डिसेन्डिङलाई चाहिँ कसरी अहिले लास्टमा मिलाउनु भएको बुझेन क्या युजली तिमीले एसेन्डिङ कि त डी अर्डर सर्ट गर्दाखेरि कि त एसेन्डिङ गर्ने कि त डिसेन्डिङ गर्ने होइन डिसेन्डिङ गर्दाखेरि डिएससी राख्ने एसेन्डिङ गर्दाखेरि यो डिएससी राखेन भने चाहिँ एसेन्डिङ नै हुन्छ अथवा एसेन्डिङलाई एएससी भनेर राख्दा पनि हुन्छ बुझ्यो अनि अर्को एउटा कुरा नि यो हामीले माथि लेखेको यो सबै एकपल्ट वर्डमा कपी गरेर हामीलाई मेल गर्न मिल्छ अलिअलि छुट्याएको छ क्या मैले मैले गुगल फाइल शेयर गराएको थिएँ नि के अरे वर्ड डकुमेन्ट म त्यसमै यो सबै हालिदिन्छु ए हुन्छ त अस्ति खोजे मेलमा भेटेन क्या अनि आफै प्र्याक्टिस चाहिँ गरे तर यो भयो भने चाहिँ हामीलाई अझ प्र्याक्टिकल गर्दाखेरि मेलमा हैन मैले ग्रुपमा शेयर गर्दै छु फेसबुकको मेसेन्जरमा हस थैंक यू दाइ म फेरि पठाइदिन्छु सर यसलाई गुगल डक्समा नपठाउनु भयो किन वर्ड फाइलमा पठाउनु भयो भने कस्तो होला वर्ड फाइलमा त्यही त मेरो यो म्याकबुकमा वर्ड नभएर समस्या भयो कि
मैले अघि पठाइदिएको छु मन्दिर ब्रदर ए हो ल थ्याङ्क यू सो मच ब्रदर त्यसो भए म वर्ड फाइलै पठाइदिन्छु ल आज मलाई त्यसलाई राफ सह गर्ने यहाँ मेरो म्याङ्गो यो धन्यवाद है ब्रदर यार थ्याङ्क यू सो मच ल अब एउटा एउटा ठ्याक्कै हामीसँग दुई तिन मिनट बाँकी छ एउटा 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 क्वेसन गरेर हामी सेलेक्ट एस्टेट फ्रम पेमेन्ट होइन अब तपाईँहरूले गेट दि कस्टमर्स विथ एभरेज एभरेज अमाउन्ट होइन इन डिसेन्डिङ अर्डर यो गर्नुहोस् त एउटा क्वेसनले भन्दा चाहिँ एउटा कस्टमरले एभरेजमा कति तिर्या रहेछ त डिसेन्डिङ अर्डरमा पत्ता लगाउनु पर्छ select a street